हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले खसीको एकदम सिम्पल र एकदम स्वादिष्ट रेसिपी लिएर आएकी छु। सुरुमा त मैले यसलाई चाहिने सामग्रीहरू रेडी गरिसकेँ। मैले चाहिँ आधा केजी खसीको मासु युज गरेको छु र त्यसलाई चाहिने सामग्रीहरू त्यही अनुसार रेडी गरेको छु। मैले एउटा कुकर बसालेँ अनि त्यो कुकर तातिसकेपछि त्यसमा 3 चम्चा जति तोरीको तेल पनि राखेँ। तेल तातिसकेपछि ल्वाङ, सुकमेल र जिरालाई पनि फुराएँ र मसिनो गरी चपरमा काटेको प्याजलाई पनि राखिदिएँ। त्यसपछि मैले 1 चम्चा र आधी लसुन र अदुवाको पेस्टलाई पनि प्याज सँगसँगै राम्रोसँग ब्राउन कलर हुने बेलासम्म भुटेँ र मैले आधी कटोरा जति लसुनको पातको डाँठ हुन्छ नि त्यसलाई नि मसिनो गरेर काटेर त्यसैमा राखिदिएँ। अनि मैले चाहिँ यता मसलाको पेस्ट तयार गर्दैछु। जिरा, धनियाँको धुलो, मरिचको धुलो र बेसार राखेर त्यसको एउटा फाइन पेस्ट बनाएँ। मेरो चाहिँ मसलामा नै जाइफल, दालचिनी, ल्वाङ, सुकमेल अलरेडी एड गरेको छ, त्यही भएर मैले त्यसलाई छुट्टिराखेको छैन। अनि मसला पनि राखिसकेँ। 2वटा तेजपत्ता पनि राखेर त्यसलाई राम्रोसँग चलाएर एकैछिन मसलालाई भुटिदिने। मसलाहरू यतिको भुटिसकेपछि अब चाहिँ यसमा मैले मासु पनि राखेँ। मासुलाई राम्रोसँग चलाइ एकैछिन यसलाई पनि राम्रोसँग भुट्नुपर्छ। अब चाहिँ यसमा मैले स्वादअनुसार नुन, थोरै गरम मसला र थोरै मिट मसला पनि राखेँ र मैले अलिकति प्याजको पातलाई पनि राखेर यसलाई एकैछिन चलाइदिएँ। यसलाई एकैछिन छोपेर यतिको भुटिसकेपछि चाहिँ मसलाहरू त सबै भुटिसकेको छ र मसलाबाट तेल पनि छुट्न लागेको छ। यतिको भइसकेपछि चाहिँ मैले यसमा थोरै धनियाँको डाँठलाई पनि काटेर राखेँ र यसमा तातो पानी राखेँ। मैले चाहिँ यसमा तातो पानी युज गरेको छु। तातो पानीले चाहिँ मासुको स्वादलाई झन् मिठो बनाइदिन्छ। अनि यसलाई मैले 3 सिटी लगाएँ। अन्त सिटी लगाइसकेपछि हाम्रो मासु पनि पाकेर रेडी भइसक्यो। हजुरहरूले यतिकै सर्भ गर्न पनि सक्नुहुन्छ। अझै रस चाहिन्छ भने अझै तातो पानी राखेर रस पनि बढाउन सक्नुहुन्छ। तातो पानी राख्ने भने चाहिँ मासुको स्वादलाई घट्न दिँदैन। र हाम्रो मासु पनि रेडी भइसक्यो। मैले ग्यासको फ्लेम अफ गरेर धनियाँको पातलाई पनि राखिदिएँ। अब चाहिँ मैले लास्टमा यो चाहिँ एकदम अप्सनल छ, यो लास्टमा मासुको स्वाद अझ बढाउनका लागि मेरो एउटा ट्रिक हो। मैले 1 चम्चा घिउमा 1 चम्चा कश्मिरी लाल मिर्च र 2वटा हरियो खुर्सानीलाई घिउमा फुराइदिने। अनि चाहिँ अब यसलाई चाहिँ लगेर मासुमा ज्वाइँ गरेर यसलाई जाने दिने। अब चाहिँ यो मासु एकदम सर्भ गर्नको लागि रेडी भइसक्यो। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो त कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। यदि हजुरहरूले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।